आदरणीय दर्शक महानुभावहरू नमस्कार, हामी निर्वाचन विशेष कार्यक्रम अन्तर्गत उपस्थित भएका छौँ। अहिले हाम्रो देश नेपालमा यही मङ्सिर 4 गते सङ्घीय संसदको र प्रदेश सभाको निर्वाचन हुँदैछ। यो मङ्सिर 4 को महासङ्ग्राम निर्वाचन विशेष कार्यक्रम अन्तर्गत आज हामीसँग हुनुहुन्छ काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 7 आफूलाई स्वतन्त्र उम्मेद्वारको रूपमा प्रस्तुत गर्नुभएका पूर्व राज्यमन्त्री रामवीर मानन्दर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग खास गरी हामीले निर्वाचनको बारेमा समीक्षा गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत गर्छ। हजुर, धन्यवाद सर। नमस्कार। सन्चो आराम हुनुहुन्छ? एकदम आराम, ठिक छ। यहाँलाई चुनाव कतिको लागिराखेको छ, प्रचार प्रसार कस्तो भएको छ, यहाँबाट सुरु गरौँ। अब आज 37-38 दिन बाँकी छ अझै, र अहिले व्यवस्थापनमै अब प्रचार प्रसारको सामग्री र अफिस खोल्नेहरू सबैको तर्खरमा लागिरहेको छु। अब जे होस्, प्रचारको अब अभियानमा निस्कने प्रयत्न गर्नुभएको छ। अहिले सुरु अब प्रचार त भइरहेछ रहेछ, अब चिन्ह आइसकेको छ। चिन्ह चाहिँ अब घन्टाघर चिन्ह परेको छ। हजुर, त्यो त अब मिडियाहरूले चाहिँ अब सबैभन्दा अहिले त अब मिडिया नै हो, मिडियाबाट चाहिँ मार्फत चाहिँ यो जनतासँग चाहिँ पुगिरहेछ। हजुर, चिन्ह। एउटा कुरा म सुरुमा तपाईँसँग जान्न चाहेँ, त्यसपछि म विषयमा प्रवेश गर्छु। अहिले काठमाडौँ 7 जम्मा जम्मी 29 उम्मेदवारी दर्ता गर्नुभएको छ। 16 त तपाईँहरू जस्ता स्वतन्त्र व्यक्तित्वहरू हुनुहुन्छ, यति धेरै उम्मेदवारी पर्नुको कारण के होला? अब जहिले पनि पर्थ्यो उम्मेदवार, यसपालि चाहिँ हामीले स्वतन्त्रको चाहिँ अलिक गणना गऱ्यौँ। पहिला पनि हुन्थ्यो, डमीहरू उठाएका छन् होइन, अब केही स्वतन्त्र पनि तपाईँले नाम चलेका स्वतन्त्रहरू देख्नुहुन्न नि। त्यो भनेको डमी चाहिँ उम्मेदवार चाहिँ एउटा पार्टीबाट चाहिँ अलिक 13 पार्टी 13 न 26 हुनुपर्ने, 29 भइरहेछ। त्यसो भएर मलाई के लाग्छ भने यो डमी समेतको उम्मेदवारले चाहिँ गर्दाखेरि स्वतन्त्र उम्मेदवार बढी देखियो। अब सङ्ख्या मात्रै धेरै भयो तपाईँहरूको विचारमा? होइन, विचारमा होइन, हुनै त्यो। अब भन्नुहोस् त, हिजोसम्म तपाईँ नेकपा एमालेमा रहनु भएको थियो होइन, राज्य मन्त्री पनि हुनुभयो, 70 सालदेखिको तपाईँ चुनाव जितेको व्यक्तित्व, यहाँको स्थापित नेतृत्व हो तपाईँ, है नेता हो। अब एकाएक चाहिँ एमाले पार्टीको सूर्य चिन्ह छोडेर तपाईँ अहिले स्वतन्त्रमा उठ्नु भएको छ, घन्टाघर चुनाव चिन्ह लिएर, त्यसको कारण के हो? अब धेरै कारणहरू भनिरहनु परेन। यसलाई चाहिँ के भन्दाखेरि, पार्टीका निर्णयहरू, पार्टीले गर्ने विवेक र विचारहरू हजुर प्रयोग गर्दाखेरि कमसेकम चुनाव त जित्नको लागि हो नि त। र मेरो कमी कमजोरी केलाउनु पऱ्यो, मैले आज मात्र होइन 30 वर्ष अगाडिदेखि कमी कमजोरी केलाएर जनताले मलाई भोट दिइरहेको हो। आजसम्मको तपाईँसँग इन्टरभ्यू बसिरहँदाखेरिसम्मको मेरो कमी कमजोरी केलाउनुहोस् भने के कमजोरी नहुने, केही पनि यो नहुने, अनि तपाईँको केही वार्तालापै नगरिकन चाहिँ कसैले गर्छ भने मेरो ठाउँमा तपाईँ बसेर हेर्नुलाई के गर्नुहुन्छ? कमी कमजोरी भएन भनेर सधैँभरि 30 वर्ष 40 वर्ष एकैजनालाई दिनुपर्छ भन्ने मान्यता छ र होइन? राम्रो गर्ने मान्छे, विकास प्रेमी र विकाससँग जनताले चाहेको मान्छे त जहिले पनि हुन्छ। त्यही विचार र सिद्धान्तको आधारमा हामी अगाडि गयौँ। त्यही मान्छे 200 वर्ष 300 वर्ष अगाडिको सिद्धान्त होइन बोकेको, सिद्धान्त छोडेर अर्को ल्याउनु पर्थ्यो नि त खोइले आएर। त्यसो भए मैले राम्रो काम गरेको थिएँ, मैले हुनु पाउनु पर्थ्यो भन्ने तपाईँको दाबी? मैले पाउनु पर्छ होइन, छलफल हुनु पर्थ्यो, पार्टीभित्रको अन्तरङ्ग हुनु पर्थ्यो, सबैको चाहिँ मत त लिनु पर्थ्यो नि त। भएन छलफल तपाईँहरूसँग नभएको कारणले गर्दाखेरि आज तपाईँको चुनाव लड्ने मान्छेहरू चाहिँ जित्ला कि हार्ला कि दोसारमा छ नि त। त्यसको लागि कमसे कम पनि छलफलको विषय बनाउनु पर्थ्यो। कम्युनिस्ट पार्टी, त्यो पनि नेकपा एमाले, यति ठुलो पार्टी, आफूलाई सबभन्दा ठुलो शक्तिशाली पार्टी भन्छ एमाले, यति ठुलो पार्टीमा पनि पार्टीभित्रको होइन तल्लो तहदेखिको, पालिकादेखिको, प्रदेशदेखिको तह तहका पार्टी सङ्गठनहरू छन् त यहाँ, त्यो तहमा कुनै तहमा पनि यो विषयमा छलफलै भएन। त्यसो भए छलफल अब यस्तो छ कि, तपाईँको पार्टी नचलेको धेरै वर्ष भयो होइन, त्यसमध्ये पनि एउटा अब सबै टिकेलाई चाहिँ नेता बनाइदिएको छ, टिका लाएर पार्टी नचलेको भन्दा नि पार्टी आफू खुसी चलेको धेरै वर्ष भयो। अब टिका त्यही हो, टिकेहरू भएपछि आफू खुसी चल्छ। तपाईँलाई प्रश्न भनिदिउँ मैले, यो टिके चाहिँ प्रथा चाहिँ हाम्रो पार्टीभित्र कम्युनिस्ट पार्टीमा हुनु नहुने हो होला? मतलब हिजोको दिनमा चाहिँ एउटा कार्यकर्ता एकताको लागि चाहिँ के कुराहरू गरे होला व्यक्तिगत होइन, तर एउटा भावना चाहिँ के बोक्नु पर्थ्यो? अहिले त बहुदलीय प्रतिस्पर्धामा हामी जनताको बहुदलीय जनवाद बोकेर हिँडेको मान्छे हो नि त होइन, र त्यसमा उत्कृष्ट ठहरेका जनताको प्यारो, जनताले जिताउने मान्छे खोज्नु पर्यो होइन, हारलाई त जसलाई उठाए पनि हुन्छ। र फेरि तपाईँले चाहिँ भन्नु होला तपाईँ मात्र जित्ने हो र भनेर फेरि तपाईँ प्रश्न हुनु, जनताले अहिलेसम्म मलाई कहिले हराएको छैन र जनतासँग मेरो एट्याचमेन्ट यति नजिकको छ कि विकाससँग जोडेको छ, कुनै पनि तपाईँलाई समस्या पर्दाखेरि मेरो फोन नम्बर जहिले पनि हाजिर छ, मैले विश्वका केही मान्छेहरूलाई पनि भनेको छु केही पर्दाखेरि मलाई सम्पर्क गर्नुहोस् भने। यस्तो मान्छेहरू चाहिँ केही कम हुन्छ हेर्नुहोस्,
यस्तो व्यक्तित्वलाई मलाई उम्मेदवारलाई छोडेर अर्को नयाँ दियो भन्ने तपाईँको गुनासो? मेरो गुनासो पार्टीप्रति, मेरो पार्टीप्रति गुनासो होइन, कमसे कम छलफल गरौँ भन्ने भावना हो। तपाईँले चाहिँ जसरी आज इन्टरभ्यूको लागि बोलाउनु भयो नि त्यसरी नै छलफल त गर्नु पर्थ्यो नि त, पार्टी कसलाई दिँदाखेरि जित्छ भने। म त दुई दुई पटक सांसद मन्त्री र यहाँको जनप्रतिनिधि भएर जनताको मन जितेर सबै गरेको, हेरौँ न आज तपाईँलाई बोलाएर राम्रोसँग छलफल गरेको भए तपाईँ छोड्न नै सक्नुहुन्थ्यो यसको मतलब। मैले बारम्बार म मात्र बुझेको भए, तपाईँले अघि नै भनेका प्रश्नको उत्तर मसँग, मैले म आफैले भन्ने, मैले एक्लै हो र म आज 30 वर्षदेखि चाहिँ म वडा अध्यक्ष पनि जित्ने, म फेरि सांसद पनि मैले जित्ने, अरूले जित्ने चाहिँ आधारहरू छैन नि त। र मैले राम्रो काम गरेछ त्यो मान्छेको खोजी हुन्छ। तपाईँलाई म भन्छु, चार चार पटक पाँच पाँच पटक हारेको मान्छे चाहिँ कन्टिन्यू गर्नुहुने, अनि प्रधानमन्त्रीको नाममा चाहिँ सात पाँच आठ पटक चुनाव लडे पनि हो नि त। तपाईँले मेरो प्रश्न कार्यकर्ताले पनि सोच्नुपर्छ, भर्खर भर्खर प्रवेश गरेको मान्छे तुरन्त टिकट पाउने त्यत्रो कार्यकर्ताको पाउँदी खै त? तपाईँको गम्भीर आपत्ति छ यसमा? मेरो आपत्ति मात्र होइन, मैले राख्नै नपाउने कुराहरू पार्टीभित्र, मेरो अधिकारभन्दा बाहिरको कुरा, मैले पार्टीको चाहिँ यो सिस्टम चाहिँ ठिक भएन, केन्द्रीय कमिटीको चाहिँ कुरा गर्ने, तपाईँ स्थायी कमिटीको सबै सचिवालयसम्मका कुराहरू सबै जिम्मा बुझ्दाखेरि अब तपाईँले एमाले पार्टी छोड्नुभयो भनेर बुझ्नु पऱ्यो नि त त्यसो भए। अब यस्तो छ, म तपाईँलाई चाहिँ भन्छु के भन्दाखेरि, पार्टी कसैले छोडाएर हामीले बनाएको पार्टी हो नि त यो। मेरो पनि मेरो जीवनको आधी उमेर चाहिँ 30 मैले चाहिँ बिताएको छु यही पार्टीमा रहेर, होइन यो पार्टी बनाउने श्रेय त एकजना कोही अहिलेसम्म देखाउनुहोस् न मलाई, कुन चाहिँ केन्द्रीय सदस्य आएर यसरी बनायो भने सक्छ त? हाम्रो बलबुतामा, हाम्रै जगमा चाहिँ यो जनताले हामीलाई प्यारो गरेको, पार्टी छोडेर स्वतन्त्रबाट एउटा फरक चुनाव चिन्ह लिएर पार्टीको उम्मेद्वार हुँदा हुँदै उठिसकेपछि त फेरि पार्टीले एउटा गम्भीर निर्णय गर्ला नि त, कारवाही गर्ला। पार्टीले गम्भीर निर्णय त्यो बेला गर्नु पर्थ्यो, म सांसद थिएँ नि त्यो बेला, त सांसदबाटै निष्कासन गर्दै हुन्थ्यो नि, होइन पार्टीले निर्णय गर्ने आधार हुन्थ्यो त्यति बेला। तपाईँले मान्दै हुनुहुन्थ्यो होला नि त, मैले के पार्टीको निर्देशन मानिरहनु भएको थियो होला, मैले सम्पर्कमा हुनुहुन्थ्यो होला, म सांसदै हुँदाखेरि यो निर्णय भएको हो, यो निर्णयमा चाहिँ मेरो संलग्नता भएन, कारवाही गरे हुन्थ्यो नि त, होइन? ल ठिक छ, तपाईँ उठि नै हाल्नुभयो होइन, अहिले स्वतन्त्रबाट चाहिँ अब एकदम जित्ने आधार तपाईँको अब कस्तो छ यो क्षेत्रबाट? काठमाडौँ 7 खास गरी एउटा महानगर, दुईवटा नगरपालिका छन्, 10 वडा छ तपाईँको वरिपरि है, तपाईँले खेलेका आँगनभित्रका यी वडाहरू हुन्। यहाँ विकास निर्माणको कुराहरू, यहाँ फोहोर मैलाका कुराहरू, यहाँ धुलो धुवाका कुराहरू त अनगिन्ती नै छ, म त्यो विषयमा प्रवेश गरौँला। अहिले तपाईँले पहिला चाहिँ अब आफ्नो जित्ने आधारलाई प्रस्तुत गर्नुहोस् त, 29 भित्र तपाईँ लड्दै हुनुहुन्छ, स्वतन्त्र 16 भित्रको तपाईँ एउटा व्यक्तित्व हो, अब तपाईँसँग 20-25 दिन समय बाँकी छ, 37 दिन बाँकी छ, आचार संहिता लाग्ला के लाग्ला होइन, ठिक छ, लगभग 30 दिनमा तपाईँले आफ्ना सबै तयारी, प्रचारका तयारी पुरा गर्नु पऱ्यो, अनि जनतामाझ तपाईँ फेरि पनि पुग्नु पऱ्यो, मा यहीँ फेरि दोहोऱ्याएर भन्नु पऱ्यो, जित्ने आधार के छ तपाईँ? जित्ने आधार तपाईँहरू हो, हेर्नुहोस् यो मिडियाबाट चाहिँ मैले जति कुराहरू गरिरहेको छु नि त्यसलाई मूल्याङ्कन गर्ने आधार जनताको काम हो। जनताले म जस्तो, मैले भने आज 30 अगाडिदेखि जितेको एउटा जनप्रतिनिधि म, र जनताले जिताउँदाखेरि यहाँका मतदाताहरूले गौरव गर्ने एउटा मान्छे म पर्छ, किनभने अनैतिकता भ्रष्टाचार कुनै पनि त्यस्तो मेरो प्रमाण छैन नि त अहिलेसम्म। भने तपाईँले मेरो त्यस्तो खालको छवि छ भने तपाईँले कसलाई भोट दिनुहुन्छ? यो मेरो प्रश्न हो कि। त्यस कारण जनता जनार्दन हो, जनताले त खोजिरहेको छ नि यस्तो पवित्र निश्चल मान्छेहरू। तपाईँले थाहा छ होला काठमाडौँबाट बालिन शाहले के गरेको थियो, के योजना ल्याएको थियो, जिताइदियो नि स्वतन्त्र काठमाडौँ राजधानी जस्तो। काठमाडौँको जनताले त नयाँ अनुहार हेर्न खोजेछन्, नयाँ व्यक्तित्व हेर्न खोजेछन्, नयाँ कार्यशैली हेर्न खोजेछन्। तपाईँलाई छोडौँला एकैछिन, मैले रामवीर मानन्दरलाई छोडौँला, योभन्दा अगाडि जित्नेहरूले आफ्नो क्षेत्रमै नजाने अनि त्यसपछि गएर परिवारवादमा चाहिँ रमाउने, वरिपरिको नेताहरूले घेराभन्दा बाहिर नजाने, जनताको जाने समस्या हेर्दै नहेर्ने भएर जनता वाक्क दिक्क भए, नेपाली जनता यो भन्छन् जनताले। त्यस कारणले नयाँ अनुहार हेर्नका लागि पनि नयाँ व्यक्तित्व चाहिन्छ भनेर बालन शाहले जिताएको भन्छन्। मैले तपाईँलाई एउटा मात्रै, मैले उदाहरण मात्रै भनेको, बालन शाहको उदाहरण मात्रै भनेको, मैले चाहिँ के भन्दाखेरि, म चाहिँ यो 7 क्षेत्रभित्र रहिरहेको वडाको 16 वडाको सबैभन्दा ठुलो वडा, 20,700 मतदाता भएको सङ्ख्या भएको, म चाहिँ 2 वडा छ भनेर मैले गरेका क्रियाकलापहरू जनताको प्रत्यक्ष निगरानीमा छ कि। र म अहिले पनि 2 के संविधान सभाको निर्वाचनबाट, 2 निर्वाचनबाट जिताएको मलाई, र त्यसपछि यो 74 निर्वाचनमा जिताएको, र राज्य मन्त्री हुँदाखेरि मेरो क्रियाकलापहरू छ नि त। तर अनुहार नयाँको कुरा होइन, कामको कुरो खोजी हुन्छ नि त, त्यसले गर्छै गर्दैन, त्यसले गरेको छ कि छैन, यो सबैभन्दा ठुलो कुरा भनेको गर्वको कुरा भयो। यो यो काठमाडौँ 7 यहाँका चाहिँ
जनताहरूलाई गर्वको कुरा, तपाईँ राज्य मन्त्री हुनुभयो, संविधान सदस्य हुनुभयो 70 सालमा, होइन पटक पटक चुनाव जित्नुभयो, हारेको रेकर्डै छैन भन्नुभयो, वडा अध्यक्षदेखिको तपाईँ राजनीति गरेको मान्छे हो, 30-40 वर्ष तपाईँले यहाँ बिताउनु भएको, 30 वर्ष बिताए, तर स्वयम्भूदेखि हामी सामाकोशी जाँदाखेरि आजको दिनमा पनि, हिजो अस्ति पनि हामीले आँखा छोप्नुपर्ने, मुख छोप्नुपर्ने, होइन धुलो धुवा गन्ध, तपाईँ अहिले सरर गाडीमा आउँदा बालाचोकमा जा भएर घुमेर आउनु भयो होला साहेब, त्यहाँ खाल्डा खुल्डी कति छ नि, तपाईँको गाडी एक्सिडेन्ट हुने डर छ, यो जनताले देखिरहेछ नि त पूर्व राज्य मन्त्रीज्यू, तपाईँलाई यहाँ सुन्नुहोस् न, म चाहिँ एउटा कुरा के भन्छ भने त्यो बेलाको चाहिँ परिवेश र अहिलेको परिवेशमा दाजेर हेर्नुहोस्, जस्तो त्यो 8 लेनको चाहिँ रिङ रोड बनाउनुलाई चाहिँ आज हो र 40 वर्ष अगाडि 45 वर्ष अगाडि चाहिँ तपाईँको 2030 सालमा बनेको रिङ रोड आजसम्म चाहिँ बनेन भने मेरो गुनासो र मेरो त्यो हजुरले बनाउने ठाउँमा नीति निर्माण गर्ने तहमा पुग्नु भएको थियो नि त, बजेट विनियोजन गर्ने तहमा पुग्नु भएको थियो नि त, तपाईँले नि गुनासो गरे हामीले के गर्ने, गुनासो गरेको छैन मैले, यो के हाम्रो रिङ रोड भनेको चाइनाको ग्रान्ड लोन हो, चाइनाले चाहिँ एउटा उतापट्टि सकाएर यतापट्टि गर्छ भनिरहेको छ नि, तपाईँ के भन्नुहुन्छ, अब एउटा किन मिलेन त, किन मिलेन त्यसको छोटो दुरीमा तपाईँले एकपटक चाहिँ सरकारलाई हजुरले घजेको जानु होइन, सरकारले घजेको दबाब दिनुभयो सबलाई हेर्नु होला, तपाईँले मैले चाहिँ किन होइन भने मैले भनेको छु, ऊ हाम्रो बालेन साहब मेयरलाई भनेको छु मैले, 8 किलोमिटर छ यो जम्मा बाँकी, तर बनाउनुहोस् एक किलोमिटर 1 वर्षमा बनायो भने बनाउनुहोस्, तर बनाउनु चाहिँ बनाउनु, तर चाइनाले चाहिँ के खोज्यो भन्दाखेरि हामीले ग्रेन लोन हामी बनाउँछौँ, सबै डिजाइन मोडल सबै बनाइसकेको छ भने छ, अब तपाईँ मैले के भन्ने, अब हाम्रो देशको परिवेश तपाईँलाई थाहा छैन, कुनै पनि देशसँग हाम्रो छिमेकी राष्ट्र अझ होइन चाइना, यो बाटो अझै 6 महिना सुरु नहोला, तर यहाँका जनताहरूले यसरी नै अब खाल्डा खुल्लीमा गल्ला गुल्लुङ गरेर गाडी कुदाइरहनु पर्ने हो त, अस्थायी समाधान त धेरै पटक गरेको छ, हेर्नु होला यो चोक कस्तो थियो, अहिले चोक हेर्नु होला, अहिले त्यहाँ अलिकति भत्काएर व्यवस्थित गरेको छ, होइन तपाईँले खाल्डा खुल्ली भनेको छ, सबै एकपटक त सबै राम्रो भएको थियो नि, तपाईँ याद गर्नु होला यो 1.5-2 वर्ष अगाडि चाहिँ सबै पुरै क्लिन थियो, तर बाहिरको मान्छे आएर देश विदेशका पर्यटकहरू पनि आउँछन्, बाहिरका आन्तरिक बाहिरका मान्छे आएर त अब यो बाटो बन्दै होला अनि यहाँ यो भएको त भन्दैनन्, अहिले त रामवीर मानन्दरको नाम जान्छ, इज्जत जान्छ, तपाईँ जस्तो अरू नेताको इज्जत जान्छ नि, होइन यस्तो मैले तपाईँलाई चाहिँ एउटा कुरा चाहिँ भन्नै पर्छ आज, होइन अब विदेशले के भन्छ, हाम्रो नेपालको हाम्रो दाजुभाइले के भन्छ भन्दाखेरि पनि यो देशको परिवेशसँग पनि धेरै कुराहरू जोडिन्छ, र म त एउटा राज्य मन्त्री तपाईँलाई थाहा छ, राज्य मन्त्रीको सांसद हुँदाखेरिको के कुराहरू गर्न सकिन्छ, तर मैले आवाज बुलन्द गरेको छु र मैले सकिन्छ मैले यो व्यवस्थाको लागि चाहिँ चाइनाको चाहिँ त्यो के भन्ने कम्पनीहरू रहेछन् त्यो कम्पनीहरूसँग तपाईँले फ्लाइओभर कहाँदेखि लिएर के गर्ने कसो गर्ने सम्बन्ध चाहिँ कुरा गरेको छु, र जस्तै कि तपाईँले देख्नु भएको होला त्यो वनस्थलीको चाहिँ, जस्तो कि तपाईँले हाम्रो कलङ्कीमा कति वर्षसम्म जान्थ्यो, कलङ्कीको अहिले समाधान भयो, त्यसरी नै कलङ्की जस्तो एउटा धेरै पुलहरू बनाउनु पर्छ, तपाईँले समस्याका चाहिँ समाधानहरू मैले पनि डिजाइन पनि बनाइदिएको छु के कुराहरू, त्यस कारण म चुप लगाएर बसेको, कुन कुन ठाउँबाट बाधा व्यवधान आएछ अडचनहरू आएछ तपाईँहरू त्यहाँ गएर गाँठो फुकाइदिने काम त तपाईँहरू गर्न सक्नुहुन्छ, होइन तपाईँको एउटा ठेकदारले नगरेको काम चाहिँ ठेकदारले गरेन भने चाहिँ काम चाहिँ कारवाही गर्ने त सम्बन्धित मन्त्रालय हो, सम्बन्धित निकायहरू हुन् होइन, हजुर ठिक छ, म यो अत्यन्तै चाहिँ अब जनतालाई खाँचो परेको विषय प्रभावित भएको कुरा भएर मैले उठाएको हो, अब है मैले तपाईँलाई सोध्दै थिएँ जित्ने आधारको कुरा गर्दाखेरि यी ओडाहरूमा तपाईँ चार्दाखेरि अहिले सम्भावना ठुलो खालको एउटा गठबन्धन पनि छ, होइन माओवादी काङ्ग्रेस लगायतका दलहरूको गठबन्धनबाट मानुषी भट्टराई उठ्नु भएको छ, होइन तपाईँको प्रतिद्वन्दी एमाले पार्टीले पनि आफ्नो चाहिँ पार्टीबाट आधिकारिक उम्मेदवार उठाएको छ, है राप्रपाको पनि हुनुहोला, अरूहरू पनि हुनुहोला, धेरैको बिचमा अब तपाईँले आफूले चाहिँ आफूलाई जित्छु भन्ने आधार त्यसो भएदेखि म पुरानो नेता हो यहाँको, मैले काम गरेको छु, लोकप्रिय नेता हो भन्न खोज्नुभयो, यस्तो मैले भनिहालेँ तपाईँको मान्छे खोज्दाखेरि मान्छेले अहिले त मेरो त पुरै मेरो जीवनको धेरै समय मैले जनतासँग बिताएको छु नि त, होइन त्यो जनताले चाहिँ अब यो निश्चल छवि भएको र पवित्र र इमान्दार कार्यकर्ता खोज्छ नि त, कि अब जसलाई पायो त्यसलाई चाहिँ अब फलानाले दियो त्यसो भएर दिइहाल्ने हो र मलाई लाग्छ दिँदैन, त्यसो भएर एउटा पवित्रताको पनि कुरा हुन्छ, नैतिक इमान्दारिता पनि जोडिया छ हेर्नुहोस् राजनीतिमा, आज नैतिकता र इमान्दारिता स्खलनपछि नै यो राजनीति चाहिँ मान्छेहरूले चाहिँ चित्र नबुझाएको हो नि त, त्यस कारण त्योसँग मेरो सबै डिग्निटी चाहिँ मेरो त्यसमा छ हेर्नुहोस्, र जनतासँग मेरो कसैसँग मैले भनिहालेँ अघि तपाईँलाई कसैले चाहिँ पत्र लगाउन सक्छ भने अहिले पनि आज अहिलेको तपाईँको टेलिभिजन सुनिरहेका साथीहरूले ल्याउनुहोस् मेरो प्रमाण ल्याउनुहोस्, म यो राजनीति भनेको मेरो लागि चाहिँ ठुलो कुरै होइन कि, म जीवनबाट पनि हो जङ्गलमा गएर आरामसँग चाहिँ बस्छु, ल्याउनुहोस् न मेरो चाहिँ
मेरो जीवनको चाहिँ प्रक्रियामा चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर तपाईँले यस्तो गर्नुभयो, भ्रष्टाचार गर्नुभयो, यति अनियमितता गर्नु, यसरी मिलोमत गर्नुभयो, कमिसन खानुभयो, यो सबै हो नि त सबैभन्दा आचरण भनेको, राजनीतिक आचरण भनेको सबैभन्दा पवित्र होइन, भोट मात्रै दिने मात्रै मान्छे खोजेर मात्रै पार्टीले भनेको मात्रै दिने हो र तपाईँले मलाई चाहिँ लाग्छ पार्टीको भोटले मात्रै जितेको भन्नु ठान्नुहुन्छ? जनताका धेरै मतहरू छन् जसले धेरै माया गरेर मलाई दिएको छ। यो पटक पनि तपाईँ यो महासङ्ग्राममा जित्छु भनेर तपाईँ ढुक्क हुनुहुन्छ? त्यसो भएर मैले गरेका क्रियाकलापहरू गलत छ भने जनताले मलाई भोट दिँदैन, होइन सही छ भने मलाई पनि दिन्छन्। जनताले न्याय गर्छ, निर्णय गर्छ र जनता जनार्दन हुन्छ। र मैले गरेका क्रियाकलापहरू तपाईँलाई यो ठाउँको रेकर्ड तपाईँको इतिहास मैले कोरिदिएको छु। मैले 70 सालबाट चाहिँ संविधान सभाको दोस्रो निर्वाचनपछि जितेपछि हेर्नु होला तपाईँ, चाहे बाइपास हेर्नुहोस्, चाहे डौडनी पानी हेर्नुहोस्, चाहे तपाईँको अहिले हाम्रो नागार्जुन नगरपालिका 3 नम्बर वडाबाट चाहिँ हामी स्वयम्बूबाट छिर्छौँ त्यो बाटो हेर्नुहोस्। अहिले जानुहोस् तपाईँ बाटो छिर्न सक्नुहुन्छ, अब केही समयपछि त्यहाँ 20 करोड रुपियाँ पैसा राखिदिएको छ हेर्नुहोस्। ऊ त्यहाँ हामी धादिङसम्म जहाँ मजाले चाहिँ बाटोबाट चाहिँ राम्रो निकास हुन्छ हेर्नुहोस्। र तपाईँ चाहिँ जितपुरको चाहिँ कुरा गर्नुहुन्छ, जितपुरमा चाहिँ तपाईँ पाँचमानी जानुहोस्, 3 पिपेबाट तपाईँ चाहिँ मदन कृष्णको घरतिर जानुहोस् र तपाईँको त्यहाँ किसन डोल भन्ने ठाउँ छ, तपाईँ पाँचमानीतिर जाने बाटोमा पनि त्यति ठुलो फरक बनाउँदा गाडी नै डुब्ने हिलो पनि त्यहाँ हुन्छ। होइन मेरो भनाइ तपाईँले चाहिँ तपाईँले यो राष्ट्रिय राजमार्गसँग मलाई नजोड्नु होला, मेरो आफ्नो चाहिँ अधिकार प्राप्त क्षेत्रलाई चाहिँ तपाईँले भन्नुपर्छ कि राष्ट्रिय राजमार्गमा तपाईँले धेरै कुराहरू सुन्नु भएको, तपाईँहरू मिडियामा बसिरहनु भएको, कसको चाहिँ घरपट्टिले चाहिँ ठेका पार पनि गरेन भन्ने कुराहरू छन्। त्यो नेता मात्र होइन मिनिस्टरहरू भएकाहरू मेरो पनि गुनासो तपाईँको फेरि 174 करोडको टेन्डर परेर चाहिँ बनेको चाहिँ त्यो हाइवे त्रिशुली हाइवे जसलाई कि हामी पासाङलामा राजमार्ग भन्छौँ, यो बालाजुको चोकबाट चाहिँ सुरु हुने चाहिँ हाइवे हेर्नुहोस्, तपाईँ बालाजु चोकमा चाहिँ हामीले गऱ्यौँ त हेर्नुहोस् न बाइपास चोक, तर आफूले गर्न नसक्ने ठाउँमा त हामीले सक्दैन, टेन्डरै ठेकामै परेको चाहिँ कुरा चाहिँ तपाईँ मैले के गर्ने ल भन्नु, एउटा लाचारी छ नि त। वर्षौँसम्म पनि त्यस्ता कुराहरू पनि अल्झेर बस्दा त्यसो फेरि पनि भएको, त्यसो भएर तपाईँले आज मसँग कुरा गर्नुभए जस्तै त्यो जो आउँछ उहाँलाई चाहिँ सोध्नुहोस् र सकिन्छ भने त्यो घरबेटीलाई पनि ल्याउनुहोस् एकपटक चाहिँ कुरा गर्नुहोस्, तपाईँले किन 174 करोडको टेन्डर पर्दाखेरि तपाईँ किन मन्त्रालयको चाहिँ सम्बन्धितले चाहिँ त्यसलाई झगझग्यान भनौँ न, त्यो विषय पहिला पनि ठुलो रूपमा आइसकेको छ, तपाईँले सुन्नु भएको छ होइन सुन्नु भएको छ नि। अब तपाईँको नाम यो काठमाडौँको फोहोर व्यवस्थापन गर्ने सन्दर्भमा पनि जोडिएको छ बेला है, तपाईँ सक्रिय हुँदाखेरि तपाईँ पोजिटिभ हुँदाखेरि त्यहाँ सजिलो हुने, तपाईँलाई साह्रो गाह्रो हुँदा तपाईँले चाहिँ अलिकति अप्ठ्यारो पर्दाखेरि आफूलाई प्रतिकूल हुँदाखेरि चाहिँ त्यहाँ फोहोर उठ्न गाह्रो हुने भन्ने पनि कुरा तपाईँको नामसँग जोडिन्छ, यस्तो कुरा हो र? होइन म राज्य मन्त्री थिएँ, त्यो अहिलेको चाहिँ बन्जरी डाँडा बनाएको मैले हो, मेरो पालामा बनेको, तपाईँलाई चाहिँ प्रश्न भनिदिन्छु र जनताको त्यहाँको जनता जनार्दनको कुरा के छ त्यो चाहिँ बुझ्नुहोस् न मेरो, तपाईँले बुझ्नु भएको छ? होइन मैले बुझेको छु थाई समाधान के थियो, तपाईँले त्यसको सल्युसन त निकाल्नुहुन्छ, थाई समाधान सल्युसन सबै कुराहरू भनेको छु मैले, अहिलेको मेयरलाई पनि भनेको छु, हिजोको मेयरलाई पनि भनेको थिएँ, प्रधानमन्त्रीहरू सबलाई भनेको छु मैले, के भएन र फेरि त्यहाँ पटक पटक समस्या आइरहन्छ? तपाईँको मेसिन राखिदिनुहोस् न, एउटा मेसिन एउटा किनेर राखिदिनुहोस् त, संसारका चाहिँ टेक्नोलोजीहरू चाहिँ भएको देशमा मेसिन राख्न सक्दैन, तपाईँले यो कुरा चाहिँ मेयर साहबलाई बताउनु भएको, मेयर साहबलाई पनि बताएको छु, अहिलेको मेयर साहबलाई पनि, हिजोको मेयर साहबलाई, अहिले आजको प्रधानमन्त्रीलाई, हिजोको छोडौँ आजको मेयर साहबले यो कुरा अब तपाईँले दिएको सुझाव अन्तर्गत काम गर्नुहुन्छ, मेसिन राखेर व्यवस्थापन गर्नुहुन्छ, उहाँले 100% गर्नुहुन्छ, योजनामा लाग्नु भएको छैन तपाईँलाई जानकारी छ किन छन्? योजनामा लागेको छ, मैले एउटा योजना बनाइदिएको छु, उहाँले चाहिँ त्यो ठाउँमा 20 किलोमिटरमा पुग्छ, काठमाडौँबाट अहिले 20 किलोमिटर पुग्छ, मैले 10 किलोमिटर घटाउने योजना छ मसँग, त्यसको लागि चाहिँ प्रोफाइल चाहिँ तयार गरेर डिपिआर तयार गरेर दिइदिएको छु मैले, यो सबै मेरो चाहिँ तपाईँले अहिले सजिलो र असजिलो कुरा गर्नुभयो, त्यहाँको जनताहरूलाई पर्ने मर्कासँग चाहिँ मेरो प्रत्यक्ष सरोकार रहन्छ कि, त्यसो भएर मलाई सजिलो असिलो हुन्छ, त्यो फेरि केही मान्छेहरूको चाहिँ चाहनाको अनुरूप चाहिँ चलेको चाहिँ ठाउँ चाहिँ त्यसलाई चाहिँ तपाईँले अन्यथा नलिनुहोस् न, 2-4 जना मान्छेले या त 2-4 पटक चाहिँ आन्दोलन गरे, त्यहाँको माग के हो त, त्यसको सम्बोधन हुनु परेन, त्यो सम्बोधन गर भनेको कुरा चाहिँ आन्दोलन हो, विद्रोह हो र, खै म हुँदाखेरि त्यहाँ चाहिँ बन्जरी डाँडा बनाउँदाखेरि त्यो सुलभ तरिकाबाट तपाईँ हेर्नु होला, जानु होला त्यहाँ एकपटक, मैले सबै मिडियाहरूलाई लिएर भात त्यहीँ बसेर खाछु, खै त फोहोर गनाएन त हामीलाई, सबै मिडियाहरूको करिब करिब 30-40-50 जना जति थियो होला, म मन्त्री हुँदाखेरि मेयरहरू सबलाई चाहिँ सँगसँगै लिएर गएको थिएँ मैले,
मेरो भने एउटा हुटहुटी पनि हुनुपर्छ र एउटा जिज्ञासा पनि हुनुपर्छ, एउटा चाहना पनि हुन्छ, एउटा इच्छा शक्ति हुनुपर्छ. त्यो इच्छा शक्तिसँग के हो भन्दाखेरि यो म समाधान गर्छु, मेरो घर छेउको मात्र होइन यो देशकै समस्या हो भन्ने बुझ्नु पऱ्यो क्या. त्यसो भएपछि मात्र तपाईँले चाहिँ लगाउनु खोजेका केही कुराहरू चाहिँ जनताले बुझ्छ. अब यो त भयो अगाडिको समीक्षा मैले गरेको. अब तपाईँले काठमाडौँ सातको जनताले फेरि पनि तपाईँलाई भारी मत दिए, तपाईँको चाहना अनुसार मत पाउनुभयो, जित्नुभयो भने होइन हामी अपेक्षा गरौँ, तपाईँले जित्नुभयो भने अबको तपाईँको त्यस्तो नयाँ योजना, सुन्दर योजना के छ, यो साथलाई सुन्दर बनाउने योजना अलिकति प्रस्तुत गरौँ त जनता. अब तपाईँले भन्नुभएको यो रिङ रोडहरूको चाहिँ खाल्टा खुल्टी ताल गर्न बाँकी धेरै कामहरू छन् नि. अहिले पो एउटा सुलभ हुने चाहिँ के ठाउँहरूलाई चाहिँ हामीले बनायो, तर धेरै ठाउँहरू अझ पनि बाँकी छ नि. त्यो मेरो पहिलो लक्ष्य हो. त्यहाँ चाहिँ जुन जुन ठाउँमा चाहिँ खाली भइरहेका छन् त्यसलाई काम अपुरो छ नि, त्यसलाई चाहिँ पूर्ण दिने हो. त्यो पूर्ण दिन सकेन भने म अर्को पटक चुनाव लड्दिनँ फेरि, किनभने यस्तै हो राज्य संयन्त्र भनेको तपाईँले थाहा छ. राजनीति पनि आउँदै आउनुभयो तपाईँ पनि. अब हजुर आउँदैन, मेरो उमेर हेरेर मैले भनेको. म चाहिँ त्यो अब मेरो अन्तिम अन्तिम पालो हो भन्दै मैले मैले चाहिँ के भने त्यो तान्न नसक्ने गोरु चाहिँ म बनेर हिँड्छु, मैले बोक्नै नसक्ने चाहिँ त्यो भारी चाहिँ बोकेर हिँड्छु भनेर म विश्वास. अहिलेसम्म चाहिँ जोस जागर छँदैछ. अहिलेसम्म मेरो तपाईँले हेर्नुहोस् न मेरो चाहिँ अब स्पिडलाई चाहिँ तपाईँले क्यारी गर्नुपर्छ. जनताले अझै के गर्छु भन्ने जनताले पनि मलाई चाहिँ मेरो नजरअन्दाज गरेको छैन म प्रति चाहिँ, र जनताले गौरव गर्ने चाहिँ एउटा जनप्रतिनिधि चाहिँ मलाई चाहिँ मत दिएर चाहिँ त्यो गौरव गरिरहेको छ. हेर्नुहोस् जसले मत दिनुभएको छ आज पनि गौरव गर्ने एउटा आधारहरू छ मसँग, किनभने एउटा निश्चल पवित्र छवि भएको मान्छे चाहिँ वर्षमा हजारौँ वर्षमा एकजना जन्मिन्छ अरे कि तपाईँको. त्यस्तो मान्छेहरू जन्माउनु चाहिँ यहाँको जनताले पनि मत दिएर मलाई चाहिँ यदि माया ममता दिएको छ भने मैले त्यसरी ढोका दिन्छु र. त्यस कारण त्यो अर्को मान्छे के हुन्छ के हुन्छ तपाईँले नयाँ नयाँ भन्नुहुन्छ, नयाँले के गर्छ मलाई थाहा छैन. हेर्नुहोस् अहिले तपाईँले भन्नुहुन्छ के त्यो बेला म पनि यङ थिएँ, तर मेरो यङ हुँदाखेरि अहिलेको व्यवहारमा के छ त, मेरो व्यविचारमा के छ त, विचलन छु र. मैले भ्रष्टाचार गरेर दुनियाँ गरेर कसैलाई दुःख दिएर कसैको चाहिँ अनियमिततामा चाहिँ लागेको छु र म. ठिक छ, मैले मैले छोटकरीमा जान्न चाहन्छु, मसँग समय छोटो छ होइन. अब भन्न खोजेको कुरा मैले के हो भने तपाईँको सुन्दर योजना तिनवटा, एउटा महानगरभित्र, तिनवटा नगरपालिकाभित्र, तपाईँको क्षेत्रभित्रको मैले एकैछिन कुराकानी गरेँ. हुन त तपाईँ राष्ट्रिय स्तरको नेता हो, तै पनि मैले यहीँ भित्रको जनताको भोट तपाईँलाई जाँदैछ नि त होइन, जनताले दिनु पऱ्यो नि त भोट. यी तपाईँका कुरा सुनेर भोट दिने हो, तपाईँले गरेको काम हेरेर भोट दिने हो, त्यस कारणले तपाईँका योजना सुनेर दिने हो. अब सुन्दर योजना तारकेश्वर, नागार्जुन, काठमाडौँ महानगर, यो भित्रको यो बस्तीलाई तपाईँले अझ सफा सुन्दर स्वच्छ बनाउनको लागि, पर्यटकीय सहर, मानिसहरू आन्तरिक बाह्य पर्यटक आउँ आउँ लाग्ने बनाउनको लागि तपाईँसँग नयाँ योजना, यति चाहिँ मैले गरिसकेँ, यो ठाउँमा बजेट हालेँ, अब म गएँ भने फेरि चाहिँ यो गर्छु भन्ने केही छ सुन्दर भन्न खोजेँ मैले. ठिक छ, तपाईँले जुन चाहिँ भन्नुभएको छ यहाँको पूर्वाधार तपाईँले अघि नै भन्नुभयो, यो रिङ रोड जस्तो ठाउँमा चाहिँ खाल्टा खुल्टी छ, बाटो नै व्यवस्थित भएको छैन. बाटो बनाउने पूर्वाधारको सबैभन्दा ठुलो आधार नै त्यो विकास बाटोको व्यवस्थित गर्छ सक्यो. होइन बाटो व्यवस्थापन गरेछु तर टेन्डर ठेक्का सबै हुँदाखेरि पनि गर्न बाँकी रहेको छ नि, बाधा व्यवधान छ. जस्तो कि तपाईँले चाहिँ अहिले भन्नुभयो सोह्रवटाको चाहिँ किनारामा चाहिँ विष्णुमतीको किनारहरू तपाईँ हेर्नुहोला, ट्र्याक रोड खोल्न बाँकी छ, बाँकी छ होइन, त्यसलाई चाहिँ अहिले चाहिँ तपाईँ हेर्नुहोस् घर अगाडि बाँकी छ, त्यहीँ नजिकै बाँकी छ, त्यहाँ हेर्नुहोस् त बस पार्कको त्यो चाहिँ पुलबाट उताबाट जाँदाखेरि त्यसो त्यसो भएर मैले चाहिँ के भन्नु खोजेँ भने तपाईँलाई जुन एउटा ठाउँबाट निकास चाहिँ खोज्छौँ हामी, यो काठमाडौँ जस्तो ठाउँमा यस्तो छ भने दूर दुराजमा के होला तपाईँ विचार गर्नुहोस् न. यो त राज्य संयन्त्रको कमजोरी होइन र, त्यसलाई झकझगाउनु बाहेक अर्को हाम्रो के उपाय छ त? राज्य संयन्त्रमा तपाईँहरू नै पुग्नु, त्यही त राज्य मैले त्यही त भनेको तपाईँलाई, राज्य संयन्त्रमा पुगेर चाहिँ पनि समय पर्याप्त भएन. मैले किनभने गर्दा गर्दै नपुगेको समयलाई चाहिँ मेरो दोष हो र, भ्याइन भन्नुहुन्छ तपाईँले, भ्याइन होइन अबको दिनमा चाहिँ म भ्याइन चाहिँ म पुरा गर्नुको लागि चाहिँ प्रयास गर्ने हो. र के भन्दाखेरि अहिलेको चाहिँ अवस्थाबाट जुन चाहिँ यो ठाउँलाई चाहिँ व्यवस्थापन गर्ने एउटा भौतिक संरचनाहरूलाई चाहिँ व्यवस्थापन सडकै भन्छु म, भौतिक संरचनाहरू तपाईँको खोला छेउमा रहेका चाहिँ तपाईँ पार्क बनाउनुदेखि लिएर हेर्नु जानुहोला तपाईँले, हामीले सबै यो यो मेरो राज्य मन्त्री हुँदाखेरिको अवस्थामा चाहिँ मैले धेरै कुराहरू चाहिँ मिलाएको छु. हेर्नुहोस् तर के भन्दाखेरि अब यहाँ चाहिँ के भन्दाखेरि पावर नभएपछि जस्तो सुकै प्रधानमन्त्री भए पनि नटेर्ने ठाउँ रहेछ यो हाम्रो देश भने, त्यस कारण चाहिँ यसलाई व्यवस्थापन गर्ने सवालहरूमा मेरो अब हुटहुटी पनि छ, जिज्ञासा पनि छ, र तपाईँहरू जस्तो सबैले सहयोग गर्छ भन्ने अपेक्षा पनि हो. मलाई अन्तिममा होइन मलाई अन्तिममा के भनिदिनुहोस् भने
तपाईँ भित्रदेखि नै अहिले चुनाव जित्छु भनेर लाग्नु भएको छ, जित्नुहुन्छ तपाईँ चुनाव? होइन, यस्तो जनताको अब मङ्सिर 4 गतेपछि चाहिँ चुनावमा चाहिँ भोट हाल्ने जनताको चाहिँ अभिमत हो, सबै कुरा जनतालाई छोडिदिने कुरा होइन, जनतालाई छोड्दिन, मेरो आफ्नो व्यविचारसँग चाहिँ तपाईँहरूले मेरो सबै व्यवहारसँग मेरो तपाईँले गरेका तपाईँहरूसँग भएका सङ्गतहरू मैले गरेका भित्रको स्वतन्त्र भित्रको तपाईँ रामवीर मानन्दर उठ्नु भएको छ, अनि दल भित्रको पनि सशक्त दलहरूको दलीय पार्टीहरू पनि छन्, गठबन्धन सहित छ तपाईँको विरुद्धमा छन् नि त, सशक्त रूपले लागेका छन्। त्यो भित्रको मतको तपाईँले त एक एक हिसाब गर्नु भएको छ नि, बरु अन्तका व्यक्तित्वहरू यहाँ आएर उठ्या होला नि, तपाईँ त यहीँको भएको हुनाले प्रपर्ड होइन, पहिलादेखिकै यहीँको भएको हुनाले तपाईँलाई यति भोट छ, यहाँबाट यति आउँछ, यहाँबाट यति आउँछ भन्ने तपाईँको हिसाब छ नि त, हो त्यो हिसाबलाई गणना गर्दा अङ्कगणितको आधारमा हिसाब गर्दाखेरि तपाईँ जित्न सक्नुहुन्छ चुनाव? त्यही त मैले भने मेरो व्यवहारमा हेरेर हेर्नुहोस्, मेरो नैतिकता इमान्दार त हेर्छ, जनतालाई मैले यसो गर भनेर मात्रै भन्ने होइन, जनताले पनि मूल्याङ्कन गर्ने बाटो छ नि एउटा, त्यस कारण जनता चाहिँ त्यतिको चाहिँ जनार्दन भन्दैछु म होइन, जनता चाहिँ मैले यसो पहिलै फुसलाई गरेर चाहिँ हुने मान्छे त होइन, त्यसो भएर जनताको एउटा अभिमत हो र जनताको निर्णय हो, यो निर्णयलाई म स्वीकार्छु र जनताले मलाई बाहेक चाहिँ अरूलाई भोट दिँदैन भन्ने मेरो ठहर हो, किनभने तपाईँको यस्तो निश्चल पवित्र र इमान्दार नैतिकवान राजनीतिमा पाउन मुस्किल छ। जिताए पनि तपाईँ खुसी हुनुहुन्छ, फेरि गर्छु भन्ने छ, अधुरो काम गर्छु भन्ने छ, अधुरो काम गर्छु, जनताले हरायो भने तपाईँ चित्त जान्नु होइन, जनता जनार्दन हो, जनताले गरेको आशीर्वाद, जनताले दिएको मतको आधारमा म चाहिँ यो ठाउँमा तपाईँसँग अहिले यति कुराहरू भन्ने लायक भएको छु। हस् हुन्छ, अब पूर्व राज्य मन्त्रीज्यू तपाईँ यहाँसम्म आउनुभयो, अहिले आफ्ना उम्मेदवारीको कुरा होइन, यो आफ्नो भिजनका कुराहरू र यहाँ यो चुनावको चाहिँ यो महासङ्ग्राम हुँदै गर्दाखेरि यहाँसम्म आउनुभयो, तपाईँको महँगो समय हामीलाई पनि दिनुभयो, संवाद गर्ने अवसर दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँलाई जितको लागि चाहिँ शुभकामना पनि दिन चाहन्छु। हस् हस्, म अन्तिममा चाहिँ अब चिन्ह चाहिँ मैले तपाईँले जुन प्रचार गर्ने एउटा हाम्रो के घण्टाघर चिन्ह चाहिँ तपाईँले जुन प्रचार गर्ने अवसर दिनुभयो यसको लागि म टेलिभिजनलाई म धेरै धेरै आभार र धन्यवाद दिन चाहन्छु, र जनतालाई चाहिँ म के भन्न चाहन्छु भने सबै जनता जनार्दनहरूले एकपटक चाहिँ मनन गरौँ, तपाईँले हामीले कसैलाई लान्छना र गाली गर्ने होइन, पहिले आफ्नो मत हो, यो रगतभन्दा ठुलो चाहिँ मत हो, यो यसलाई गर्दाखेरि देश र जनताको लागि चाहिँ हित हुने चाहिँ मान्छेलाई चाहिँ तपाईँले दिनुभयो भने मलाई लाग्छ आज हाम्रो गुनासाहरू चाहिँ धेरै कम हुँदै जान्छ। हस्, धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, आजको निर्वाचन विशेष कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो नेपालको राजधानी काठमाडौँको क्षेत्र नम्बर 7 अन्तर्गतका स्वतन्त्र उम्मेदवारका प्रत्याशी रामवीर मानन्दरज्यू, उहाँसँगको संवाद तपाईँलाई कस्तो लाग्यो? अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ, अर्को दिन अर्को एकजना यस्तै उम्मेदवारको साथ हामी उपस्थित हुने बाजा गर्दै अहिलेका लागि बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन, नमस्कार।